a different voice of Nepal. FarakSandesh.com. नाम भन्नु राम खड्का. तपाईँ चाहिँ दैनिक ज्याला मजदुरी गर्नेमा के छ यस्तो अहिले यो छैटौँ दिनमा चलिरहेछ जुन लकडाउन, यसले चाहिँ तपाईँलाई कस्तो प्रभाव पारिरहेको छ? प्रभाव त एकदम दुःखै छ. काम गर्न पाइरहेको छैन, काम गरेर खान पाइरहेको छ, काम गरेर मजदुर गर्न पाएर गरेको थिएन हामीले, सहिलो थियो. अब बाहिरको मान्छे त्यही गाह्रो छ. घर जान पनि पाउनु भएन, गाडी चलिरहेको छैन हजुर पूर्वतिर, त्यही भएर. अहिले जुन छ दिनसम्मको गुजारा चाहिँ कसरी चलाउनु? दुःख पहिले अलिअलि दुःख सुख गरेर चलाइरहेको छु, अब दिनदिनै गाह्रो हुन्छ. अहिले यो जुन स्थानीय स्तरबाट भनौँ एउटा पार्टी नभनिकन हामी एउटा जनताको सेवा गर्नलाई खटिएका केही समूहहरूले तपाईँलाई अहिलेको निम्ति सानो एउटा राहत दिएका छन्, यसमा केही भन्न चाहन्छु? धन्यवाद हजुरहरूलाई. अब त्यो गर्नु भने हामीलाई सहयोग गर्न राम्रो कुरो हो. हामीले त्यो पाए पनि धेरै दिन दुई चार दिन हामीलाई पुग्छ, खान्छौँ हामी, राम्रो हुन्छ, बाहिर जानु पर्दैन. नाम भन्नु रेखा थापा. कहाँ घर चाहिँ कहाँ हो यहाँ? हाम्रो काभ्रे हो. जस्तो यहाँ तपाईँ चाहिँ दैनिक ज्याला मजदुरी गरेर यहाँहरूको छाक तर्ने गर्थ्यो र जुन यो लकडाउन भएको छ दिनदेखि चलिरहेको छ, यो अवस्थामा यहाँहरूले परेका समस्याहरू के हुन्? अब त्यही त हो नि, ज्याला मजदुरी गर्ने गरेर हामीले जीवन चलाउनुपर्छ होइन. अब बाहिर जानु पाएन, काम गर्नु पाएन, सबै थप्प छ, बन्द छ, त्यसले गर्दाखेरि गाह्रै भएको छ. अहिले यो सानो सहयोग भने पनि तपाईँको स्थानीय स्तरबाट यो सरकारी तवरबाट नभइकन केही स्थानीय जनप्रतिनिधिहरूले यहाँहरूलाई गर्नुभएको छ, यसको बारेमा केही भन्न चाहनुहुन्छ? अब यति गरिदिनु भयो त्यसलाई पनि धेरै धेरै धन्यवाद छ यहाँहरूलाई होइन. अब यति भयो भने हामीलाई केही दिन भए पनि अलिकति सहयोग भयो. दर्शकवृन्द, काठमाडौँको रिपोर्टमा हामीले देखाएका थियौँ दैनिक ज्याला मजदुरी गरेर खानेहरूको अवस्था र उहाँहरूलाई चाहिँ न त घर जान पाइयो न त खान पाइयो, रोगले भन्दा पनि भोकले मरिने भइयो भन्ने खालको उहाँहरूले जुन पीडा दर्शाउनु भएको थियो त्यो भिडियो हेरिसकेपछि ललितपुरमा रहेका केही स्थानीयहरूले र आफै सङ्गठित भएर केही सानो परिमाणमा भए पनि उहाँहरूले हिजो आज र अझै जरुरत परेको खण्डमा अझै पनि गर्ने हिसाबले उहाँहरूले सहयोग गरिराख्नु भएको छ र यही सहयोगको बारेमा केही हामीले बुझ्नेछौँ. यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा ललितपुर क्षेत्र नम्बर 3 ललितपुर महानगरपालिका वडा नम्बर 18 निवासी निरञ्जन थापाज्यू हामीसँग हुनुहुन्छ. उहाँसँग हामी छोटो मिठो कुराकानी गर्छौँ. सर यहाँलाई स्वागत छ. हजुर धन्यवाद. यहाँहरूले जुन किसिमले अहिले जुन सहयोग गरिराख्नु भएको छ यो कसरी यहाँहरूलाई चाहिँ यो गर्नुपर्छ भन्ने भाव चाहिँ कसरी पैदा भयो? यो जुन कोरोना महामारी छ नि यसले विश्वव्यापी डरलाग्दो रूप लिइरहेको अवस्थामा अब अहिले विश्वभरि नै विश्वका कयौँ देशहरू लकडाउनमा छन् होइन. अब हामी हुने खाने मान्छे त जे गरे भने घरमा बसेर खाइन्छ. जस्तै अब तपाईँको यो ज्याला मजदुरी गर्ने मान्छेहरू चाहिँ नि आज 100 रुपियाँ कमाए आज 100 रुपियाँ नै खर्च गर्नुपर्ने अवस्थामा उहाँहरूलाई दैनिक गुजारा गर्न गाह्रो भएको अवस्थामा अब हामीले चाहिँ एउटा के सोच्यौँ भन्दाखेरि सरकारको मात्र मुख ताकेर हुँदैन. हामी पनि एउटा सचेत नागरिक हौँ, सरकार र समाजप्रति हाम्रो पनि जवाबदेता छ, हाम्रो पनि जिम्मेवारी छ होइन. धेरै हामीले नसकौँला उहाँहरूलाई, एक महिना पाल्न नसकिने यो लकडाउनको अवधिभरि हामीले कति दिन सकिन्छ उहाँहरूलाई सहयोग होइन. 2-4 केजी चामल 2-4 केजी दाल दिएर उहाँहरूको गर्जो टर्छ भने त्यसको लागि हामी गरौँ भनेर यसमा हाम्रो राप्रपाको
यो ललितपुरको क्षेत्र नम्बर 3 को अध्यक्षज्यू हुनुहुन्छ, महानगरको अध्यक्षज्यू हुनुहुन्छ, हामी सबै लागेर होइन, हिजो हामीले एक चरणमा अब उदयपुरबाट बस्नुभएका भाइहरू यो ललितपुर 18 नम्बरमा ज्याला मजदुरी गर्नेहरू होइन, उहाँलाई नै गाह्रो थियो, उहाँलाई पनि एक चरण सहयोग गऱ्यौँ, आज हामीले यहाँ सहयोग गरिरहेको छौँ। त्यो के हो भन्दाखेरि उहाँको दैनिक तपाईँको खानपानमा होइन, अब एक त उहाँहरूलाई लकडाउनको यो रोगको चुनौती छँदैछ, अर्को त्यो भन्दा नि भरे के खाने भोलि के खाने होइन, अब बाटोमा हिँड्ने सक्ने अवस्था छैन, हामीले आफूले सक्दो सहयोग चाहिँ उहाँहरूलाई गर्जोटार्नलाई गरिदिइरहेको छ। यो चाहिँ पार्टी प्रभावित कि सेवा प्रभावित होइन, यो यस्तो अभियसली अब यो भन्दाखेरि म राप्रपाको एउटा केन्द्रीय सदस्य हुँ होइन, पार्टीको नाम त आइ नै हाल्छ राप्रपाको, कसले गर्यो भन्दा राप्रपाले गर्यो भने, त्यो भन्दा नि यो सेवा प्रभाव हामीले राप्रपामा लाग्नु अथवा भन्दा पनि तपाईँ यहाँको स्थानीयवासी भएको हुनाले यो टोलमा जे तपाईँले देख्नुभयो यो गर्नुपर्छ भन्ने एउटा मानवीय भावनाको हिसाबले तपाईँले गर्नुभयो। यसमा अहिले हाम्रो यो न यो चुनावको बेला हो होइन, न यो भोट कलेक्सन गर्न हो, यो चाहिँ विशुद्ध मान्छेले खान पाउने अधिकार हुन्छ नि, एउटा नागरिकको नैसर्गिक अधिकार होइन, त्यो अधिकार चाहिँ उहाँहरूले पाउनुपर्छ। र अब कस्तो भन्दै लकडाउनभित्र बस्दा त उहाँ बाहिर जान सक्नुहुन्न, हामीले केही उपलब्ध गरायौँ भने दुई चार दिन उहाँहरूलाई सहज हुन्छ नि, त्यसको लागि हामीले यो सहकार्य र सहयोग गरिदियौँ। स्थानीय निकायहरूबाट जस्तो सरकारी तवरबाट पाउनुपर्ने उहाँहरूले केही सहयोग पाउन सक्ने अथवा यहाँहरूले गर्न सक्ने केही पहलहरू छन्? हामीले गर्न सक्ने पहलहरू आज बिहान भर्खर मेरो 18 नम्बरको वडा अध्यक्षसँग कुरा भएको थियो ललितपुरको, उहाँले ज्यालादारी मजदुरी गर्नेहरूको नाम छ भने टिपेर लिएर भने जस्तो आशय त राख्नु भएको छ होइन, अब सरकारी तवरबाट जनप्रतिनिधिहरूले के गर्नुहुन्छ त्यो त उहाँहरूको कुरा हो होइन, उहाँहरूको भिजन प्लान के छ, तर हाम्रो चाहिँ एउटा सामाजिक अभियन्ता राजनीतिक कर्मी भएको हिसाबले हामीले आफूले पनि त गर्न सक्छौँ, किन सरकारको मात्र मुख ताक्ने होइन, फेरि यो सरकारले गरेन हामीले गऱ्यौँ मात्र भन्ने पनि होइन, यो सरकारलाई चाहिँ एउटा सहयोग हो, सरकारले नि कसरी जनप्रतिनिधि यहाँको सरकारले के सोच्नुपर्छ भने हामीले सहयोग गरिरहेछ भनेर सोच्नुपर्छ होइन, उहाँहरूले नि गर्नुपर्छ, भोलिको दिनमा उहाँहरूको नि योजना आउला प्लान आउला होइन, उहाँहरूले गर्नु होला, तर त्योभन्दा अगाडि अहिले उहाँहरू भोकभोकै बसिरहनु भएको छ होइन, अहिले उहाँको भोको पेट टार्न चाहिँ हामीले यो काम गऱ्यौँ। निश्चय पनि यति बेला घरभित्रै बस्नुपर्ने अवस्थामा पनि यहाँहरू बाहिर निस्केर को भोको छ अथवा कसलाई जरुरी परेको छ त्यो जरुरतमन्दहरूलाई यहाँहरूले गर्नुभएको यो सत्कार्यको हामी पनि नमन गर्छौँ र अन्तमा छौँ, के भन्न चाहनुहुन्छ? अन्तमा म के भन्न चाहन्छु भने अहिले यो कोरोना भाइरस जुन महामारी लिइरहेछ होइन, त्यसमा चाहिँ सबैजना आफ्नो घरभित्र बसौँ, सरकारले जुन भनिरहेछ नि लकडाउन हामी भित्र बसौँ, अरूलाई रोग नसारौँ, आफू पनि बचौँ अरूलाई पनि बचौँ होइन, यो कुरा हामी पूर्ण रूपमा पालना गरौँ, तर यति भन्दै जो तपाईँको सुरक्षाकर्मी हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, जो नेता हुनुहुन्छ, जो राजनीतिक कर्मी हुनुहुन्छ, जो देशको लागि म सेवा गर्छु भनेर हिँड्नु भएको छ, उहाँहरू यो जिम्मेवारीबाट भाग्न पाउनुहुन्न, भोलि जनतालाई आवश्यक पर्दा तपाईँहरू होइन घरबाट बाहिर निक्लिनुपर्छ र जनतालाई सहयोग पुर्याउनुपर्छ, र सरकारलाई पनि म अहिले तथ्याङ्क अनुसार तपाईँको लगभग 16-17 कति 18 लाख जति मान्छे ज्याला मजदुरी गर्ने दैनिक मजदुरी गर्ने मान्छेहरू छन्, उहाँहरूलाई एउटा प्याकेज ल्याएर सम्बोधन गरिदिनु हुन आग्रह गर्न चाहन्छु, किन भन्दाखेरि अहिलेको सरकार पनि तपाईँको के छ भन्दाखेरि सर्वहाराको होइन, गरिब मजदुरकै सरकार भनेर प्रतिनिधित्व गरेको सरकार अहिले त्यहाँ हुनुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने सरकारलाई अबको दिनमा कोही नेपाली भोकै बस्नु नपरोस् होइन, ठिक छ कोरोनाको महामारी आफ्नो ठाउँमा छ, तर आफ्ना वडा स्तरका होइन तपाईँको जुन जुन संयन्त्रहरूलाई कसरी परिचालन गर्ने होइन, एउटा रणनीति बनाएर त्यसलाई परिचालन गरेर मजदुरहरूलाई गरिब भोको पीडितहरूलाई चाहिँ नि होइन अब छाक टार्ने व्यवस्था गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, यहाँको समय र संवादको लागि धन्यवाद। तपाईँको परिचय? मेरो दिनेश थापा मगर, म जलखेल अहिले राप्रपाको चाहिँ महानगरको अध्यक्ष संयोजक पनि छु। अहिले यो जुन किसिमको सहयोग यहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ तपाईँहरूको वाडामा अथवा महानगरभित्र चाहिँ कतिको समस्या पाउनु भएको छ? समस्या त समस्यै समस्या छ, अहिले अब भन्नुखेरि अब यताबाट अहिले यो सेम्बु नगरमा चाहिँ अहिले यहाँ हामी 18 आउँदाखेरि पनि बाटोमा आउँदाखेरि अब धेरै झमेलाहरू छन्, प्रशासनको हामीलाई अब पासहरू खोज्छन्, अब यति बेला हामी पास लिनुको पासको विवरण बुझाउनु पर्ने अवस्था छ, त्यो अवस्थालाई चाहिँ हामीले चाहिँ निवारण गर्दाखेरि पनि हामी राजभाने हामी जनताको लागि भनौँ नि एक मानवबाट एक मानवसँग चाहिँ जोडिने अब एउटा सहयोग गरौँ सानो सहयोग गरौँ भनेर हेतुले चाहिँ हामीले यो सानो सहयोगको बाँड्ने कार्यक्रमहरू गर्दैछौँ, अनि त्यसैको लागि चाहिँ अब अहिले खासै भन्न पर्दाखेरि चाहिँ अलिकति प्रशासनबाट चाहिँ अलिकति अलि भइराखेको हुनाले नै अनि अब अहिले खासै त्यस्तो समस्या चाहिँ छैन, अब यहाँ सहयोग गर्न पाउने अब त्यही हो, अब अहिले महानगरको वडा पछि वडै भनेर एउटा राज सङ्कलनको लागि भनेर वडै वडामा हाम्रो महानगर प्रमुखज्यूले पनि ऊ गरिसक्नु भइसकेको छ, सम्बोधन गरिसक्नु भइसकेको छ, त्यसको लागि उहाँहरूको भन्दा पनि हामी पनि केही गरौँ न त, हाम्रो तर्फबाट पनि केही हुन्छ कि
होइन केही राहत दिइराखेको छ भने तपाईँहरूलाई यसको जरुरी किन पर्यो? सरकारले दिइराखेको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? अहिलेसम्म त सरकारले खालि मौखिक रूपमा मात्र मौखिकले चाहिँ अहिले तुरुन्तै छाक टार्नको लागि पनि नभएका मजदुरहरूलाई सम्बोधन अब अहिले तुरुन्त कसैको राहत वितरण गरेको पनि देखिया छैन बाहिर। कसै वडा वडामा भन्छ, मैले अस्ति हिजो हाम्रो चार नम्बर वडा अध्यक्षज्यूलाई पनि सोध्यौँ, प्रश्न गरेँ केही छ कि वडामा हाम्रो महानगरभित्रको केही यसो ज्याला मजदुरी गर्नेहरूलाई केही सहयोगहरू ऊ भएको छ कि उपलब्ध हुन्छ कि हुँदैन भने, अहिलेसम्म चाहिँ ऊ भएको छैन। अब त्यो कार्यान्वयन हुन अलिक केही दिन लाग्छ भनेपछि त्यो केही दिनलाई पर्खेर बस्नुभन्दा पनि हामीले हाम्रो तर्फबाट चाहिँ केही सानो सहयोग हुन्छ भने किन नगर्ने भन्ने हिसाबले चाहिँ हामीले अहिले अब एक दुई दिन भन्ला, अब यहाँ चार पाँच दिनमा मान्छे भुकमारी लाग्न थाल्यो अनि कालको भोलि समस्या माथि झन् समस्या पर्ला भने सरकारको तर्फबाट मात्र के हेर्ने र आफ्नो तर्फबाट पनि केही गरौँ न त भनी हामी जस्तो युवा अब ले चाहिँ एउटा सानो सहयोग गर्दाखेरि केही हुन्छ कि भन्ने हिसाबले चाहिँ लागि परेको म हामी। मेरो सीताराम नेपाली। सीताराम हजुर नेपाली। नेपाली घर कहाँ हो यहाँको? उदयपुर। उदयपुर यहाँ चाहिँ के दैनिक ज्याला मजदुरी गरेर खाने गर्नुहुन्थ्यो, ज्यालादारी गर्नुहुन्थ्यो, र अहिले यो जुन लकडाउनको समयमा चाहिँ तपाईँहरूको दैनिक जीविका कसरी चल्यो? गाह्रो भएर चल्दैछ नि, के बाध्यता मुस्किलले हल्का। तपाईँहरूलाई यो जस्तो दैनिक ज्यालादारी मजदुरहरूलाई सरकारले वाडै पछि चाहिँ राहत दिने भन्ने कुरा थियो, यो थाहा छ तपाईँहरूलाई? खै घर गाउँमा चाहिँ के हुँदैछ यहाँ चाहिँ पाइँदैछ? हिजो अलिअलि पाइयो, हिजो उहाँहरूले दिनुभएको थियो साउजीहरूले भने राप्रोपाका कार्यकर्ताहरूले दिए, अरू कसैले मतलब सरकारले दिएको छैन, थाहा भएको छैन। नाम हेमन्त मगर। के काम गर्नुहुन्छ? ठेकदारी काम। हजुर तपाईँ चाहिँ ठेकदार कि अरू चाहिँ ठेकदार? तपाईँ आफू ठेकदार? काम गर्ने 22 जना जति छ। सबैलाई पैसा दिनुभयो? होइन अरूबाट रोकियो पछि अनि उनीहरूले पनि नपाएको। घर चाहिँ कहाँ तपाईँको? मैले तपाईँसँग के बुझ्न चाहेँ भने, जस्तो तपाईँहरू दैनिक ज्यालादारी मजदुरलाई तपाईँले राख्नुहुन्छ, तपाईँ पनि एक किसिमको मजदुरै हुनुभयो, ठेक्कामा पनि अरू कसैबाट काम लिने त हो नि होइन? यो जुन अहिले 6 दिन बन्द भयो, यो अवस्थामा चाहिँ तपाईँहरूलाई के कस्तो समस्याहरू परेको छ र के भइदिए हुन्थ्यो जस्तो लाग्छ? समस्या के परेछ भन्दाखेरि, हाम्रो समस्या चाहिँ अब त्यही हो त भने मजदुरहरूको अब बिहान कमायो बेलुका खाने होइन, अनि त्यो हुँदाखेरि चाहिँ के भइरहेको छ भनेदेखि, अब यो बन्द चाहिँ चाँडै नै खुले हुन्थ्यो जस्तो लाग्छ। बन्द त खोल्ने त महामारी भयो भने, महामारी भए पनि अब जावा चाहिँ नरोकिदिए हुन्थ्यो जस्तो लाग्छ। सङ्क्रमण फैलेला नि त त्यसो गर्दा केही दिनको लागि, 1-2 दिनको लागि। तपाईँहरूलाई चाहिँ डर रोगको भन्दा पनि भोकको भयो? भोकको पनि, अब त्यस साथसाथमै रोगको पनि। हस् धन्यवाद। मेरो नाम चाहिँ पदम राई। पदम राईजी घर कहाँ हो? मेरो घर पनि उदयपुर हो। जस्तो यहाँ का ललितपुरमा हुनुहुन्छ, के गर्नुहुन्छ यहाँ चाहिँ? अहिले म पनि उहाँकै जे साइटमा चाहिँ काम गर्दैछु, एउटा हेल्पर ग्रुपमा काम गर्दैछु भनौँ न। दैनिक ज्यालादारी मजदुर भनेर बुझ्दा भयो होइन यहाँलाई, र अहिलेको जुन समस्या छ, एउटा रोगसँग लड्नुपर्ने अथवा रोगसँग डराउनु पर्ने, रोगसँग चाहिँ नि आफू सङ्क्रमण हुनबाट बस्नुपर्ने एउटा अहिलेको समस्या हो। अर्को समस्या चाहिँ यहाँहरू जस्ता अनेकौँ ज्यालादारी मजदुरहरूको समस्या, यसलाई चाहिँ तपाईँलाई के भइदिए हुन्थ्यो जस्तो लाग्यो? अब यस्तो पनि अहिले सबैलाई स्वास्थ्य समस्या छँदैछ, त्यसो पनि अब सकेसम्म चाहिँ यो जुन बन्द छ, यो बन्द चाहिँ खुल्दैदेखि हामीलाई पनि केही सहज हुन्थ्यो होइन? जस्तै अब आज काम गरेर बेलुका छाक टार्नेहरूलाई त धेरै गाह्रो छ, यो चाहिँ खुल्दै जस्तो खुल्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अथवा तपाईँहरूको समस्या चाहिँ सम्बोधन भइदिए हुन्थ्यो? हजुर पक्कै पनि हो, त्यो मेरो मात्रै होइन सबै मजदुरको त्यही कुरा चाहिँ होला। हस् यहाँलाई पनि धन्यवाद। A different voice of Nepal, foraksandesh.com